राजेश हमालजीलाई यो कैची उपहार लगिदि बक्छस् न कैची उपहार किन कैची नपाएर उहाँले कपाल नकाट्नु भा हो कि भनेर तपाईँले राजेश हमाल ल्याएर कार्यक्रम गर्न लाग्नु भएको रहेछ नि राजेश हमालजीले केटी नपाएर हो कि क्या हो अहिलेसम्म बिहा पनि गर्नु भएको छैन यदि उहाँले मानेदेखि मेरो पनि स्टाफ नर्स पढेकी छोरी थिए उहाँले बिहा गर्न मान्नुहुन्थ्यो कि तपाईँले एकताल यो कुरो उहाँलाई सुनाइदिनुहोस् न है खोइ केटी नपाएर तपाईँको छोरी बिहार्छन् होला नि राजेश हमालले हेर्नुहोस् मेरी छोरी पनि कम्की छैन ए हेर्नुहोस् ए पाए त मैले बिहे गर्नु जस्तै रहेछ यो फोटो लगाएर तपाईँ उहाँलाई देखाइदिनुहोस् यदि उहाँले हुन्छ भनेर मान्नुभयो भने म उहाँका लागि मेरो सर्वस्व दिन्छु तपाईँलाई पनि मिलाइदिए बापत 50,000 फ्याल दिन्छु कुरा गर्छु के हुन्छ पछि फोन गरौँलाई ओइ मेरो मोबाइल खुर्कन ले वा राजेश दादालाई एग्रीमेन्ट गर्न जाँदैछु यही नम्बर दिए सके मैले मेरो कति काम चौपट भइसक्यो छुलिन साँच्ची उहाँ प्लेनमा आउनुहुन्छ कि गाडीमा आउनुहुन्छ एकचोटि हामीले नै फोन गरेर सोधौँ न सोधौँ मेरो फोन आयो होला किन काट्यो भने तिम्रो होइन क्या हेतेरिका काट्नु पो भयो त सुटिङमा व्यस्त जस्तो छ होला मलाई एकदम हतार छ म काठमाडौँ पुगेर आँसी दिन्छु यो मोबाइल है हेतेरिका कस्तोलाई मोबाइल दिन्छु कहिले फोन गर्यो ले उहाँले नि फोन गर्नुभयो हेलो राजेशजी म अघि सुटिङमा बिजी थिएँ त्यही भएर मैले फोन काटेँ गाउँले प्रमुखज्यू मलाई त्यही शङ्का लागिरहेको थियो गुरुमाजी तपाईँसँग चाहिँ एग्रिमेन्ट गर्न आउँदै हुनुहुन्छ गाडीमा आउने कि प्लेनमा आउने सल्लाह गर्नु होला अरे तपाईँ त्यसको चिन्तै नगर्नुहोस् धुर्बुसजी आएपछि चाहिँ नै म उहाँसँगै सल्लाह गर्छु ओके राजेशजी तिन सय बिस छ हुन्छ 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 ल ठिक छ जिन्दगीमा तिरिक्ति लाउने सक्यो भने के चाहिँ हुँदो रहेछ है ल सिरा पर के लिउँ होला हजुर अहिले केही नल्याऊ बेलुका एकैचोटि दुई थाल भात लिउँ एउटा अकाबारे खुर्सानी पनि ल के टुवा परेर जाउ न बिस्तारो राख बिस्तारो ल वडा अध्यक्षज्यू राजेश हमालज्यू सुत्नको लागि खाट पनि ल्याइपुऱ्यायो होइन खाट त लिएर आउँछु मैले राजेश हमालजीको त फिल्ममा एकदम ठुलो ज्यान देख्छु म यो खाट सुतेर एकताल बनेर गरिदिनु भयो भने त खाट त पटकै जाला जस्तो छ जाँदैन हजुर जाँदैन हामीले नट बोल्टु किला काँटा मजाले कसकास गरेर लिएर आएको छौँ यसमा राजेश हमालज्यू जस्तो मान्छे पाँचजना सुत्यो भने केही हुँदैन ल ठिक छ अरे सिरक र डस्टका खोल पनि पहिला थिए कहिले धोइदेला त म हुँदा हुँदै के चिन्ता लिँदा ए अघिदेखि धोइराखेको छु त्यत्रो महानायक जस्तो मान्छे आउने मुइलो खोल र तन्ना त कसरी सुताउनु भनेर अघिदेखि धोइराखी केटीले दुर्बुसेको श्वास दिन परे मेरी छोरी नि त हजुर त्यो त मलाई पनि छ छोरी अनि बोलाइसक हजुर
कलाकारले त बेलका भएपछि हल्का यसो दिन्छ अरे म त सुन्छु अमलजीले पनि दिने गरेछ कि के छ त अब त्यो त मोबाइल छँदैछ हजुर फोन गरेर सोधौँ न हे मुङ्ला सा त्यत्रो ठुलो कलाकारलाई कहाँ फोन गरी गरी सोध्नुहुन्छ वडा अध्यक्षज्यू अलिअलि त खाला नि मगाउनुहोस् न अब लोकल ठर्रा त कलाकार जस्तो मान्छेलाई के खुवाउनु विदेशी ब्रान्डेडै मगाउनु पर्ला जस्तो छ मेरो एउटा केटो छ त्यसलाई फोन लाउँछु है त सुन त केटा हाम्रो सिनेमाको हिरो राजेश हमालजी हाम्रो गाउँमा आउँदै हुनुहुन्छ उहाँलाई यसो रमाइलो गर्नका लागि दुई चार बोतल विदेशी हुस्की तुरुन्त पठाउनु पर्यो यहाँ ल म पठाइदिइहाल्छु है हमालजी आउँदा त मैले पनि एक दुई प्याक लाउनु पर्छ है क्या हो ए हजुर राजेश हमालजीको फोन आयो हेलो म राजेश जी होइन धुरमस दादासँग यहाँ भर्खरै एग्रिमेन्ट गरियो क्या ए कतिमै गरिस् त एकदमै सस्तो 15,000 आइदिने भन्नु हो ए हो र ए उहाँ त्यहाँ हुनुहुन्छ भने कुरा गरौँ त एकछिन दादा हजुरसँग कुरा गर्छु रे गाउँले पर्व हेलो नमस्कार नमस्कार राजेशजी तपाईँ साँच्चीकै महान कलाकार हो तपाईँले हाम्रो गाउँप्रति देखाउनु भएको सद्भावबाट म अत्यन्त प्रभावित भएँ अरे के छैन धुर्मसीको गाउँ भनेको पनि त मेरै गाउँ हो नि मलाई यति धेरै माया दिएर चाहिँ तपाईँहरूलाई सम्झनु भएको छ म अत्यन्तै खुसी छु मेरो कलालाई यति धेरै माया गरिदिनु भएको छ तपाईँहरूले धुर्मुस्ती यहाँ हाँस्नुहुन्छ फेरि अहिले कहिले युर्मराज समान वा असत्य रमाइलो गर्ने मान्छे हुनुहुन्छ मेरो रमाइलो गर्छ दाना पानी जिस्किसिन्छ के छैन धुर्मुस्ती हेर्नुहोस् वार्दक्षज्यू तपाईँको बोलीबाट म अत्यन्तै प्रभावित छु सकिएको अब त्यही आइदिन्छ तपाईँसँग भेटेर रमाइलो गर्ने धेरै ठुलो इच्छा छ मेरो बोरै छ अहिले डिस्टर्ब गर्नु हुँदैन तर झर्ने बित्तिकै फोटो खिच्नुपर्छ जाउँ अहिले म बिजी छु पछि भेटमा कुरा गरौँला राजेशजीले मलाई एकदमै मान्नुहुन्छ क्या पुरानै साथी हो भन्दा केही फरक नपर्ला माथिबाट झर्ने बित्तिकै पहिला चाहिँ मेरो खिच्ने है तिमी खिच आउनुभयो आउनुभयो ल रेडी है सर फोन आयो हेलो म राजेश हमाल बोल्दैछु हेर्नुहोस् न तपाईँको होटल नजिकैको स्टुडियोमा मेरो सुटिङ भइरहेको छ अब केही घन्टाको लागि ब्रेक हुँदैछ तपाईँको होटलमा आएर रेस्ट गरौँ कि भनेर सोचेको रुम खाली होला ल हजुर त हाम्रो होटलको 320 रुममा होइन र 320 के कुरा गर्दै हुनुहुन्छ म त तपाईँको होटलमा आउने कुरा पो गरेर अनि त्यहाँ को हो त म त होइन अरू कोही होला अब भन्नुहोस् न रुम खाली छ कि छैन हजुरका लागि त भइहाल्छ नि आउनुहोस् न म रेडी गरिदिन्छु अनि त्यहाँ चाहिँ को रहेछ त राजेश दादा हजुर सुत्ने सिरोको खोल र तन्दा चाहिँ मैले धोइदिए हो है अरे तपाईँले धोको हाम्रो धुर्मुसीले श्रीमतीजी गजबकै पाएको होला क्यारिकेचर त राम्रो गर्नुहुँदो रहेछ राजेश हमाल नै यहीँ होटलमा आउँदै हुनुहुन्छ उहाँलाई नै सुनाउनु होला ल ल हेलो सुन्नुहोस् न म राजेश हमाल बोले हजुर दादा हेर्नुहोस् न मेरो ब्रेकअप क्यान्सल भयो त्यस कारण सुटिङमै व्यस्त हुने भएँ
रुम क्यान्सल गर्दिनु पर्यो। हस् त हस् सहयोगको लागि धन्यवाद। उहाँ नआउने हुनुभयो, सुटिङ सुरु भयो अरे। यो सुटिङ चाहिँ कहाँ भइरहेछ त? यहाँ पछाडि चापाका स्टुडियोमा। रेडी रोल साउन्ड क्ल्याप एक्सन। हेलो पुलिस कन्ट्रोल रुम भन्नुहोस्। विशेष सूत्रको अनुसार हमेलको घरमा अनि को छिर्यो? हजुर सर, एउटा फोटो खिच्न पाइन्छ कि भनेर आएको। हजुर खोले पठायो उसलाई। एउटा हजुर सर फोटो खिच्न पाउनु त ठुलो भाग्यको कुरा, एउटा खिचेको पार्नु त। एक्सक्युज मी एकछिन। फोटो ल झ्यापै आइहाल्यो मारिदिनु चाहिँ। हजुर छ एउटा कार्यक्रमको विषय उहाँसँग गएर कुरा गर्नुहोस् न है। हजुर हाम्रो गाउँमा गरिब र असहायको सहायकार्थ उहाँ राजेश दादालाई लिएर गएर कार्यक्रम गरौँ भनेको। दादालाई जसरी पनि हजुरले मिलाइदिनु पर्यो सर। खै हजुर, म पनि एक महिनादेखि राजेशीलाई स्याङ्जा कार्यक्रममा लैजानु भनेर खुरिरहेको छु।